नेकपा एमालेका केन्द्रीय सचिव टोप बहादुर राईमाझीले सबैसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्यलाई पूरा गर्न समृद्धिको युगमा पुगेका हामीले विकास सुशासन र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने लक्ष्य राखेकाले सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो पूर्व उप प्रधानमन्त्री भइसकेका राईमाझीले प्रमाण पत्र ग्रहण गर्दै बाँकी रहेका का काम सँगसँगै नयाँ आयोजनालाई प्राथमिकतामा राखेर रा, काम गर्ने बताउनुभयो अर्का खाँसीको सन्धिखर्क गोरसुङ्गे सड़क सालचण्डी ढोरपाटन सड़क र जिल्ला अस्पताललाई स्तर उन्नति गर्ने पनि राईमाझीले बताउनुभयो त्यो सडक ऐतिहासिक सडक हो र त्यो सडकलाई हामीले अब अर्थ मन्त्रालयसम्म सबै विधि प्रक्रिया पूरा गरेर हामीले त्यसलाई चाहिँ पुरै पिच गर्ने भनेर हामीले त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र अब हामी निर्वाचित भइसकेपछि त्यसलाई चाहिँ अब फलोअप गरिन्छ र छिटोभन्दा छिटो तपाईँले देख्ने गरिकन तपाईँलाई अनुगमन गर्ने गराएर अब यो कामलाई तीव्रता दिइन्छ र अब गोर्सिंहेदेखि सन्धि खरकृष्णसम्मको बाटो पिच गरिन्छ तिन ठाउँबाट ठेक्का लगाए लगाएर त्यो कुरा योजना बनिसकेको छ नेकपा एमाले आज सन्धि खड़कामा सहित विषय र्याली समेत निकालेको थियो मंगसिर चार गति भएको संघीय निर्वाचनमा वहाँले नेपाली काँग्रेसका उम्मेद्वार पुष्पा भूषाललाई एक हजार सात सय तीस मतान्तरले पराजित गर्दै संसदको यात्रा तय गर्नु भएको छ राईमाझीले बयालिस हजार छ सय पचहत्तर मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी पुष्पा भूषालले चालिस हजार नौ सय पैंतालिस मत प्राप्त गर्नुभएको थियो अर्घा खाँचीमा बलियो मानिएको गठबन्धनलाई परास्त गर्दै नेकपा एमाले क्लिन स्वीप गरेको छ एक प्रतिनिधि सभा र दुई प्रदेश सभा रहेको जिल्लामा एमाले सबै क्षेत्र जित्दै इतिहास रचेको हो प्रदेशसभा कमा चेतनारायण आचार्यले सात सय चालिस मतान्तरले विजय हासिल गरे आचार्यले बीस हजार पाँच सय अठाइस मत पाउँदा राष्ट्रिय जनमोर्चाका सागर केसीले उन्नाइस हजार सात सय अठहत्तर मत पाएका थिए उनले जनताको सेवक भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् तपाईँहरूले दिएको जिम्मेवारीलाई म सच्चा एउटा सेवक बनेर तपाईँहरूको मैले पहिले पनि भनिसकेको छु मालिक बनेर होइन तपाईँहरूको सच्चा सेवक बनेर तपाईँहरूको सेवामा सदैव म लागि लागिपर्नेछु र यो अर्याखाँची जिल्लाको समृद्धिको निम्ति मैले एउटा इटा थप्ने काममा प्रयत्नमा म जुट्ने छु यसको निम्ति जुन हौसला प्रदान गर्नुभयो र जुन विगतमा गरेको कामको मूल्याङ्कन गरेर आज फेरि थप पाँच वर्षको निम्ति तपाईँहरूले जिम्मेवारी सुम्पिनु भएको छ जिम्मेवारी दिनुभएको छ यसको निम्ति म दिलैदेखि सिङ्गो यस्तै प्रदेश सभा खा रामजी प्रसाद खिमिरे आठ सय एक मतान्तर सहित विषय भए घिमिरे बाइस हजार सात सय छ्याहत्तर मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका कमल प्रसाद भूसालले एक्काइस हजार नौ सय पचहत्तर मत प्राप्त गरेका थिए राज्य खबरका लागि अर्का खाँसीबाट रुद्रा भूसालको रिपोर्ट